सक्छन्। यो गौराको बारेमा थोरै बताइदिनु यहाँ, यो हजुरको गौरा पर्व विशेष गरी अब शिव पार्वतीको विवाह विवाह उत्सवको रूपमा यसलाई चाहिँ गौरा पर्वको रूपमा विशेष यसको श्रृङ्गार भनेको शोभा भनेको त्यही शिव पार्वती शिव पार्वतीको विवाह विवाहको त्यसै अवसरमा हजुर अनि चाहिँ भजनहरू गाउने व्रत बस्ने होइन अनि चुटकिलाहरू गाउने होइन विशेष गरी त्यही छ। यो कति दिन मनाइन्छ सर? यो विशेष गरी दुई दिन हो सर। पहिलो दिन गौरा ल्याउने, दोस्रो दिन महेश्वर ल्याएर विवाहबारी गर्ने, जन्तखेली खोज्दै त्यसलाई चाहिँ बिदाई गर्ने र समापन गर्ने। आज बिदाई गर्ने दिन होला होइन सर? यो चाहिँ अलिकति अब बार के नक्षत्र के तलमाथि पर्यो, ज्योतिष विज्ञान अनुसार ज्योतिष विज्ञानको धारणा अनुसार यो चाहिँ दिनबार नमिले हुनाले यो वर्ष चाहिँ तिन दिन मनाउने ठकुरी समुदाय मात्रै यो मनाउँछ। एकदमै ठकुरी समुदाय हस् नितान्त ठकुरी समुदाय हस् धन्यवाद मेजबहादुर बुढा सर, हाम्रो कैलाश माध्यमिक विद्यालय डाँडा फाइदो हेड सर हुनुहुन्छ।